थर्ड एपिसोड लिएर म उपस्थित भइसकेको छु तपाईहरुमा। हामीले योभन्दा अघिल्लो दुईवटा भिडियोहरुमा चाहिँ फोटोसपको इन्टरफेस र फोटोसप अन्तर्गतको मुभ र मार्किङ अर्थात् सेलेक्सन टुलको बारेमा जानकारी गराइसकेका छौँ। आजको भिडियोमा चाहिँ हामी ल्यासो टुलको बारेमा जानकारी गर्नु गइरहेछौँ। मैले फोटोसप खोलिसकेको छु। फाइलमा जानुस्, न्यूमा क्लिक गर्नुस्, एउटा पेज यहाँबाट छान्नुस्। एनीवन कुनै जुन भए नि हुन्छ, जस्तै मैले यो चुज गरेँ, क्रिएट क्लिक गरिदिनुस्। ओके, यो खुलिसकेको छ। अब यसमा मैले आज तपाईहरुलाई जानकारी, योभन्दा अघिल्लो भिडियोमा मैले यो मुभ टुल र यो मार्किङ टुल दुवैको जानकारी गराइसकेको छु। ती टुल्सहरु हामी पछि अब हाम्रो यो डिजाइनिङ एडिटिङमा युज गर्छौँ। मैले नर्मल जानकारी मात्रै गराएको छु योभन्दा अघिल्लो भिडियोमा। आज चाहिँ हामी यो ल्यासो टुलको बारेमा जानकारी गराउन गइरहेछौँ। यो ल्यासो टुलको बारेमा सुरु गर्नुभन्दा अगाडि मैले अर्को एक दुईवटा सिम्पल चिजहरु पनि जानकारी गर्न गइहाल्छु। फर्स्टमा छ एउटा यो जुम, अर्थात् यो जुमले चाहिँ के गर्छ भने जुम टुल्स छ। यो जुम टुल्सले चाहिँ हाम्रो पेज वा फोटोहरु जुन खोलिरहेको छ त्यसलाई चाहिँ जुम गर्ने काम गर्छ। यसको सर्टकट की पनि युज गर्न सक्छौँ हामी। जस्तै यसलाई फुल स्क्रिन गर्नु पर्यो भने किबोर्डमा एफ प्रेस गर्नु, जस्ट एफ मात्रै प्रेस गरिदिनुस्, यसरी फुल स्क्रिनमा जान्छ। अनि अब यसलाई जुम इन गर्न अर्थात् जुम बढाउँदै लैजान चाहिँ किबोर्डमा कन्ट्रोलसँग प्लस थिच्नुस्, जुम बढ्दै जान्छ। अनि घटाउनको लागि अर्थात् जुम आउट गर्नको लागि चाहिँ किबोर्डमा कन्ट्रोलसँग माइनस थिच्दिनुस्, घट्दै जान्छ। मैले चाहिँ आज यो ल्यासो टुलको बारेमा जानकारी गर्नु गइरहेको छु। अब ल्यासो टुलको काम पनि सेलेक्सनकै लागि युज गर्छौँ हामी। कसरी गर्ने त युज भन्ने बारेमा मैले सिम्पल छोटो जानकारी गर्नु गइहालेँ। ल्यासो टुलमा क्लिक गर्नुहोस्। ल्यासो टुलमा क्लिक गरिसक्नु भएपछि यहाँ माथिपट्टि अप्सन बारमा यसको अप्सनहरू देखिन्छ, जुन हामीले योभन्दा अगाडिको मार्किङ टुल अर्थात् यो सेलेक्सनको यो मार्किङ टुल्समा पनि युज गरिसकेका थियौँ। नर्मल यो हामी यो न्यू सेलेक्सन भन्ने जुन पहिलो अप्सन छ यो चुज गर्छौँ। यसबाट माउसले क्लिक गरेर क्लिक नछोडिकन यसरी घुमाउनुहोस्। हामीले सेलेक्ट गरेको एरिया चाहिँ सेलेक्टेड हुन्छ यसरी। भने अब यसैमा यो यतापट्टिको अर्को छ एड गर्ने, यसले चाहिँ एड गर्ने काम गर्छ। एड टु सेलेक्सन भनेर यसमा क्लिक गर्नुहोस् र कुनै एक ठाउँमा फेरि यसरी बनाइदिनुहोस्। तपाईँले जस्तो पनि बनाउन सक्नुहुन्छ, त्यही अनुसारको चाहिँ त्यहाँनिर एक्सप्यान्ड हुँदै जान्छ सेलेक्सनहरू। यसरी सेलेक्सन गर्न सकिन्छ। यो चाहिँ एड सेलेक्सन भयो। एड सेलेक्सन चुज गर्दाखेरि चाहिँ हामी यसरी सेलेक्ट गर्न सक्छौँ, एक्सप्यान्ड गर्न सक्छौँ। अनि अर्को चाहिँ यो सबट्र्याक्ट सेलेक्सन भन्ने हुन्छ। यो थर्डको चाहिँ सबट्र्याक्ट फ्रम सेलेक्सन भन्ने छ। यसले चाहिँ के गर्छ भनेदेखि भइराखेको सेलेक्टलाई चाहिँ जस्तै यति मैले सेट गरेँ त्यसलाई हटाइदिन्छ र बाँकी एरिया मात्रै बस्छ। जस्तै यति एरिया हटाउन खोजेँ भने यसरी सेलेक्ट गरेँ भने त्यति मात्रै बस्छ। जस्तै यतापट्टि पनि मैले यसरी गरिदिएँ। यसरी सबट्र्याक्टले चाहिँ घटाउने काम गर्छ, अर्थात् भइराखेको सेलेक्टलाई चाहिँ घटाउनु पऱ्यो भने चाहिँ सबट्र्याक्ट हामी युज गर्न सक्छौँ। त्यस्तै बिचमा यसरी नर्मली पनि गर्न सक्छौँ हामी, यसरी पनि गर्न सक्छौँ। त्यसरी यो अर्को टुल छ इन्टरसेक्ट सेलेक्सन टुल छ। यसले चाहिँ के गर्छ भनेदेखि यसलाई क्लिक गर्नुहोस्। जति एरिया राख्ने हो त्यति एरियालाई मात्रै हामी यसरी सेलेक्ट गर्न सक्छौँ। अब अरू चाहिँ हट्छ र हामी जति सेलेक्ट गरेको छ त्यति एरिया मात्रै बस्ने काम चाहिँ गर्छ। अब यसमा चाहिँ हामीले अब फिल गर्नको लागि चाहिँ मैले योभन्दा अघिल्लो भिडियोमा पनि यो बकेट टुलको जानकारी गराइसकेको छु। अब यो बकेट टुललाई चाहिँ हामी सर्टकटमा पनि युज गर्न सक्छौँ। जस्तै मैले यो फरग्राउन्डलाई चाहिँ यहाँनिर एप्लाई गर्नको लागि किबोर्डमा नर्मली यो सेलेक्सन भइरहेको एरियामा चाहिँ फरग्राउन्ड कलर चाहिँ हामीले फिल गर्ने काम गर्न सक्छौँ। अल्टसँग किबोर्डको ब्याक स्पेस प्रेस गर्नुभयो भने यसरी फिल गर्न सक्छौँ। डिसेलेक्टको लागि कन्ट्रोल डी प्रेस गर्नुहोस्, डिसेलेक्ट हुन्छ। यो त भयो पोलिगन। यसैमा यो पोलिगनमै राइट माउस क्लिक गर्नुभयो भने यहाँ अरू दुईवटा अप्सन पनि देखिन्छ, पोलिगन ल्यासो टुल र म्याग्नेटिक ल्यासो टुल भनेर छ। अब मैले अर्को पोलिगनल ल्यासो टुलमा गएर देखाउन गइरहेको छु। पोलिगनल ल्यासो टुलमा क्लिक गर्नुहोस्। यसको काम चाहिँ के हो भनेदेखि सिधा सिधा लाइनहरू सेलेक्ट गर्नको लागि युज गर्छ हामी। जस्तै यहाँ क्लिक गरेँ मैले र क्लिक एकचोटि क्लिक गरेर छोडिदिँदा हुन्छ, ह्यान्ड फ्री गरिदिँदा हुन्छ र जुन डिरेक्सनमा लानुपर्ने हो त्यो डिरेक्सनमा माउसको कर्सरलाई लानुहोस् र त्यहाँ गएर क्लिक गर्नुहोस्। त्यसै गरी अरू कुन डिरेक्सनमा लाने हो यसरी चाहिँ हामी डिरेक्सन वाइज रूपमा चाहिँ सेलेक्ट गर्न सक्छौँ।
अब हामीलाई एक्ज्याक्ट स्ट्रेट लाइन चाहियो भने चाहिँ सिफ्टसँग थिचेर तपाईँले तान्नुभयो भने चाहिँ, जस्तै मैले यहाँ तानेँ, सिफ्टसँग क्लिक गरेर यहाँ क्लिक गरेँ, त्यस्तै यहाँ क्लिक गरेँ, सिफ्ट नछोडिकन यसरी क्लिक गर्नुभयो भने चाहिँ एकदम स्ट्रेट तान्ने काम गर्छ यसले चाहिँ। यसको पनि यी अप्सनहरू चाहिँ हामी जसरी योभन्दा अघिल्लोमा युज गरेको थियो त्यसरी नै युज गर्न सक्छौँ। यसरी हामीले ल्यासो टुल र पोलिगनल ल्यासो टुलको चाहिँ युज गर्न सक्छौँ भने, अब म्याग्नेटिक ल्यासो टुलको चाहिँ मैले एउटा फोटोबाट देखाउनु पर्ने हुन्छ। मैले डिसेलेक्ट गरेँ, यसलाई फेरि एफ थिचेर हामी नर्मलमा लिएर आउन सक्छौँ यसको साइजलाई। एफ थिच्दै गएपछि यसलाई मैले क्लोज गरेँ, कुनै एउटा फोटो खोल्नु पर्ने भएको छ। जस्तै मैले यो लिएँ एउटा। अब यसमा चाहिँ मैले यसलाई सेलेक्ट गर्नुपर्ने भयो भने, जस्तै यो एरियालाई सेलेक्ट गर्नु छ भने म्याग्नेटिक ल्यासो टुलमा गएर क्लिक गरेँ, त्यसपछि यहाँबाट स्टार्टिङ गर्ने सब यसरी यहाँ क्लिक गरेँ। त्यसले चाहिँ कन्टेन्टको एजमा चाहिँ एडजस्ट भएर सेलेक्ट गर्ने काम चाहिँ गर्छ यो हाम्रो म्याग्नेटिक ल्यासो टुलले। हामी यो अगाडि आउने भिडियोहरूमा अझ बढी सिक्दै जान्छौँ यसको यी टुल्सहरूको युज। यसरी चाहिँ हामी यो ल्यासो टुलहरू चाहिँ युज गर्न सक्छौँ। मैले एकदम नर्मल जानकारी मात्र गराइरहेको छु, यो टुलले यसो गर्छ भन्ने मात्रै। हामी पछि प्र्याक्टिकल बेसमा जान थालेपछि चाहिँ सँग सिक्दै जान्छौँ। मैले यो भिडियोलाई यतिमै एन्डिङ गरेँ, भिडियो धेरै लेन्दी भइसकेको छ। थ्याङ्क यू फर वाचिङ। प्लिज don't forget to like, subscribe my channel and share.